आकाशव्यापी सर्वप्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउँदछु, जसको निमित्त कुशल सधर्मको देशना विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प, बृहत् भावना बोधिचित्तको आशय र बृहत् उपाय गुह्य तन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म महाशान्ति बुद्ध हस्तधर पूर्वागतको निर्देशिका। यसमा बाहिरी साधारण निर्देशिका, भित्री असाधारण निर्देशिका गरी दुई बुँदामा विभाजन छन्, जसमध्ये पहिलो बुँद व्याख्या गरिसके र हामी दोस्रो बुँदामा प्रवेश गरेका छौँ। दोस्रो बुँदामा पनि जे गरेको बोधि मार्गमा जाने शरण गमन बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसातोको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना, यो चार बुँदामध्ये हामी तेस्रो बुँदामा प्रवेश गरेका छौँ, जसमा वज्रसातोको जप भावना विधिलाई पनि चार प्रकारको प्रतिपक्ष बलबाट शुद्धिकरण गर्ने परिशोधन गर्ने विधि बताएको छ। सुरुमा विदूषण समुद्रचार बल भनेर चाहिँ बताएको छ। यसमा चाहिँ विगतमा आफूले गरेको पाप कर्महरूलाई स्मरण गरिकन ती पाप कर्महरूप्रति पछुतापको भाव प्रकट गर्ने बताएको छ। त्यसपछि आश्रय बलको बारेमा बताउनु भएको छ। आश्रय बलको बेलामा वज्रसातो मा सयौँ देवगणहरू सम्पन्न भएको भावना गरी आफ्नो शरीरले चाहिँ ढोक गर्ने, ढोक वन्दना गर्ने विधिहरू बताएको छ, पाप प्रायश्चित गर्ने उपाय। त्यसपछि तेस्रो नम्बरमा प्रतिकार प्रतिपक्षको बारेमा बताएको छ। यसमा वज्रसातोको ध्यान भावना गर्ने, आफ्नो माथि कमलको फुल चन्द्रमाको आसनमाथि वज्रसातो विराजमान भएको अनि उहाँको चित्तमा चाहिँ सेतो अक्षरलाई षट अक्षर र सयौँ अक्षरले परिक्रमा गरेर दसौँ दिशामा रहेको बुद्ध बोधिसात्वलाई आह्वान गरेर विलिन भएको अनि त्यसपछि त्यसबाट फेरि पनि विभिन्न प्रकारको अमृतहरू बर्सेर अमृतहरू भरेर आफूमा विलिन भएर ती अमृत आफूमा बर्सेर आफ्नो ब्रह्मनाडीबाट बर्सेर आफ्नो सबै शरीरमा भएको पाप र आवरणहरू शुद्ध भएको भावना गर्ने, अन्तमा बुद्ध वज्रसातो ले चाहिँ तिम्रो सबै पाप कर्महरू शुद्ध भयो भन्ने चाहिँ वचनबद्ध वचन प्रदान गरिकन आफूमा विलिन ज्योतिको रूपमा आफूमा विलिन भएको भावना गर्ने एउटा, अनि पुनः फेरि आफू र बुद्ध वज्रसातोमा दुध र पानी मिसेको जस्तो अभिन्न भइसकेपछि पुनः फेरि आफ्नो चित्तमा भएको सेतो वर्णको अक्षरलाई परिक्रमा गरिरहेको मन्त्रमालाहरूबाट फेरि पुनः चाहिँ अमृत बर्सेर फेरि पुनः चाहिँ आफ्नो पाप कर्म र शुद्धिकरण गर्ने, त्यसबाट आफ्नो शरीरको रौँ रौँहरूबाट फेरि ज्योति प्रकट भएर गएर दसौँ दिशाको प्राणीहरूको सबै पाप र आवरणहरू शुद्धिकरण गर्ने, यसरी यो दुई प्रकारको विधिहरू बताएको छ। यसमा चाहिँ यो उपाय यो प्रतिपक्ष बलको बारेमा चाहिँ यसरी चाहिँ आफ्नो पाप कर्महरू आवरणहरू सबै शुद्धि गर्ने, त्यसपछि फेरि आफूबाट प्रकट भएको प्रभास्वरको प्रभावले समस्त प्राणीहरूको पाप र आवरणहरू शुद्धिकरण गर्ने गरी दुई प्रकारको विधिहरू बताउनु भएको छ। हामी 120 नम्बरमा छौँ अहिले। दोषदेखि प्रत्यागमन गर्ने प्रत्यापत्ति बल चाहिँ अब यो चार नम्बरको चार पुण्य बलको बारेमा वर्णन गरिरहेको चारौँ पुण्य बलको बारेमा, आइन्द पाप काम छोडेर फेरि कहिले नगर्नु भनेर प्रतिज्ञा गर्नु हो। सूत्रमा आइन्द पनि त्याग गरी अनुशासनमा रहनेछु भनिएको जस्तै हो। यसरी पहिले गरेका पापप्रति पछुताप आइन्द नगर्ने प्रतिज्ञा, आश्रय बल सय सत्कुल बुद्ध समावेशी वज्रसातोमा ढोक बन्दन गर्नु र प्रतिकारको बल वज्रसातोको भावना तथा जप गरी चार प्रतीक पक्ष बलद्वारा युक्त पाप देशन गरेमा पाप आवरण तथा अपराध शील भङ्ग जतिसुकै ठुलो भए पनि शुद्ध नहुने छैन भनेर बताएको छ। अहिले यहाँ बताएको यो चार नम्बरको कुरा छ, यो चाहिँ भविष्यमा नगर्ने प्रतिज्ञा
भविष्यमा आफूले यस्तो पाप कर्म कहिले पनि गर्ने छैन भनेर चाहिँ प्रतिज्ञा भयो भने चाहिँ त्यो सबै शुद्ध हुन्छ। अब आफूले विगतमा गरेको कर्महरूप्रति पश्चाताप, त्यसलाई शुद्धिकरण गर्नको लागि फेरि अब आश्रय बल बुद्ध वज्रसातुको शरणमा गयो, ढोक गर्यो, त्यसलाई प्रतिकार गर्नको निमित्त साधना गर्यो, फेरि पनि अब मनमा चाहिँ प्रतिज्ञा होइन भने शुद्ध हुँदैन भनेको छ। मनमा भविष्यमा नगर्ने प्रति अब कोही प्रतिज्ञा गरेर प्रतिज्ञामै रहन सक्ने हुन्छ, कोही नसक्ने हुन्छ। म गर्दिनँ भनेर प्रतिज्ञा गरेर बिचमा फेरि मन परिवर्तन भएर फेरि प्रतिज्ञा भङ्ग हुने पनि हुन्छ। त्यसरी प्रतिज्ञा भङ्ग भयो भने चाहिँ फेरि शोधन हुँदैन भन्नुभएको छ। अनि त्यसरी चाहिँ अब वज्र सातुको हृदयमा अब हामीले चाहिँ वज्र सातु आफैमा चाहिँ स्वयं देवगणहरू सम्पन्न भएको भावना गरेर हामीले ध्यान गरिन्छ। अब यसमा आफूमा विलीन भएर आफूमा ज्योतिहरू बर्सेर आफ्नो पाप आवरणहरू शुद्ध भएको भावना गर्ने, अनि त्यसपछि फेरि पुनः चाहिँ आफूबाट ज्योतिहरू प्रकट भएर सर्वप्राणीहरूको पाप आवरणहरू शुद्ध गराएको भावना गर्ने, त्यसरी चाहिँ शुद्ध भावना गर्ने विधिहरू छ। अब यसमा जस्तो प्रकारको पाप कर्महरू पनि नाश हुनसक्छ भनेर सुवर्ण प्रभासोत्तम सूत्रमा बताएको छ। जसले हजारौँ कल्प गरेका अति भयानक पाप कार्यहरू एकपटक प्रायश्चित गरेमा ती सबै क्षय भएर जानेछन् भनेको छ। अब कल्पौँमा गरेको पापको त अनुमान गरेर गर्न सक्दैन कति गर्यो, तर कल्पौँदेखि सञ्चय गरेको पापलाई पनि एकपटक मात्रै गरेको पुण्य, यसरी यहाँ वर्णन गरेको अनुसार यो चार पुण्य बल सम्पन्न भयो भने यो पुण्य बलले चाहिँ एकपटकको यो पुण्य साधनाको बलले चाहिँ कल्पौँदेखिको पाप पनि नाश गर्न सकिन्छ भनेर चाहिँ यहाँ उल्लेखित भएको छ भनी बताएको छ। गुरु पद्मसम्भवले वज्र सातुको भावना तथा जप विधि बताइसकेपछि यो चाहिँ अनुत्तर तन्त्र अन्तर्गत शील भङ्ग आदि सच्याउने विशिष्ट आवरण परिशोधन हो भनेको छ। अब पाप कर्महरूमध्ये सबैभन्दा ठुलो पाप भनेको अब गुह्य तन्त्रको शील सम्भार भङ्ग हुनु हो। गुह्य तन्त्रको शील सम्भार भङ्ग भयो भने ऊ चाहिँ नर्कमा पतन हुने, वज्र नर्कमा पतन हुने, त्यस्तो प्रकारको शील भङ्ग हुने, गुह्य तन्त्रको शील समय भङ्ग भएको व्यक्तिहरू, पाँच असीम महापाप गर्ने व्यक्तिहरू समेत पनि यो चार बलको माध्यमबाट उसले चाहिँ पुण्य सञ्चय गर्यो, प्रायश्चित गर्यो भने चाहिँ त्यो प्रायश्चित हुन सक्ने, अनि यो चाहिँ एउटा विशिष्ट उपाय हो भनेर पनि भन अनुत्तर तन्त्र अन्तर्गत शील भङ्ग सच्याउने विशिष्ट आवरण परिशोधन हो भनेको छ। हजारौँ कल्पको कर्म आवरणहरू पनि शुद्ध हुन्छन् र शील समय भङ्ग भएका पाँच अनन्तार्य भनेको छ। अनन्तार्य भनेको यो असीम हो क्षमेविले। पाप कर्महरू पनि यसले शुद्ध हुने भएको कारणले जो कोही योगीले प्रयत्न गरेमा सबै अभ्यास मात्रले यसै अभ्यासले मात्रले बुद्ध प्राप्त हुनेछ। सम्पूर्ण कल्पौँदेखि सञ्चय गरेको पाप कर्महरू आवरणहरू सबै शुद्ध भएर यसैको अभ्यासले पनि अन्तमा बुद्ध प्राप्त हुनेछ भन्नुभएको छ। यसरी चार प्रतिकार पुण्यको बलको विधि अनुसार प्रायश्चित गरेमा जस्तो प्रकारको पाप कर्महरू पनि प्रायश्चित हुने, शुद्ध हुने भन्ने जुन एउटा उदाहरण चाहिँ यहाँ प्रस्तुत भएको छ। उदाहरण पाप शुद्धिकरणको उदाहरण, एउटा फोहोरी हिलोमा खसेको चिज, फोहोरी हिलोमा खसेको चिज भन्नाले अलिकति अमूल्य र बहुमूल्य सामानलाई नै बुझ्नुपर्दछ। निकालेर त्यो फोहोरी हिलोमा खसेको सामानलाई निकालेर राम्ररी धोएर सफा गरी सुगन्ध लगाएको जस्तै हो। अब त्यसलाई धोइधाई गरेर पुछपास गर्यो भने त्यो सफा भइहाल्छ, त्यसमाथि पनि त्यसमा चाहिँ राम्रो सुगन्धहरू छरिदियो भने त्यो चाहिँ सुगन्धित भइहाल्छ। त्यसरी नै वास्तवमा हाम्रो चित्तको वास्तविकताको स्वभाव भनेको बुद्धको तत्त्व हो। वास्तव बुद्धको तत्त्व हो, बुद्धको गर्व हो। यो विभिन्न अहिलेको यो तत्कालीन क्लेशहरू, यो आवरणहरू, पापहरूले गर्दाखेरि त्यो वास्तविक तत्त्व चाहिँ बाहिर चाहिँ प्रत्यक्ष प्रकट हुन नसकेको मात्रै हो। त्यसको वास्तविक तत्त्व भनेको बुद्ध नै हो। हिजो अनन्त कालदेखि नै हाम्रो चित्तको वास्तविकता बुद्ध नै हो।
त्यो तत्कालीन आवरणहरू र पाप आवरणहरूको कारणले गर्दाखेरि त्यो मैला लागेको जस्तो भएको मात्रै हो। अहिले जसरी एउटा फोहोरमा खसेको सामानलाई पुछपाछ धोइधाई गरेर चाहिँ सफा शुद्धिकरण भएको जस्तै हाम्रो चित्तको वास्तविकता त सफा नै हो। त्यो हिलोमा खसेको अमूल्य वस्तु पनि बहुमूल्य, त्यो भित्र त कुनै फोहोर मैला छैन, त्यसको वास्तविकता त सफा नै हो। बाहिरी मात्रै उसलाई आवरण चाहिँ फोहोर लागेको मात्रै, त्यसले सफा शुद्धिकरण गर्न सक्यो भने त्यो अमूल्य वस्तु जे छ त्यो उसकै वास्तविकतामा आउँछ। त्यस्तै हाम्रो चित्तको वास्तविकता पनि बुद्ध नै हो, तर अहिलेको यो तत्कालीन आवरणहरू र पाप आवरणहरूको कारणले गर्दाखेरि अशुद्ध, यसले शुद्धिकरण गर्न सक्यौँ भने बुद्धको वास्तविक तत्त्व चाहिँ प्रत्यक्ष रूपमा बाहिर प्रकट हुन्छ भनेर बताउनुहुन्छ। आदि उदाहरण बतायो, अनि जस्तै ग्यालवो थोङदेन भनेर राजकुमार सुदर्शन ले 3000 मान्छेको ज्यान लिएको, त्यस्तै प्रकारले राजकुमार छोरो उदयनले आमाको हत्या गरेको, अनि नन्द भगवान् बुद्धको भाइ स्त्रीप्रति अधिक आकर्षित भएको, राजकुमार आजात शत्रुले पिताको हत्या गरेको, आमाको हत्या गर्ने, बुवाको हत्या गर्ने भनेको त असीम महापापभित्र पर्दछ, र अङ्गुलीमालाले 999 मान्छेको हत्या गरेका, यी सबैले पाप देशन तथा प्रायश्चित गरी आश्रय बलको अभ्यास गरेकाले पाप शुद्ध भई बोधिसातो भए भन्नुभएको छ। अब यसरी पञ्च महापाप गर्ने व्यक्तिहरू जस्तो जति नै ठुलो पाप कर्म गरे तापनि यो प्रायश्चित हुनै नसक्ने पाप चाहिँ हुँदैन रे, जस्तो पाप पनि प्रायश्चित हुन्छ। यहाँ बताएको अनुसारको या यो चार प्रतिकार पुण्य बलको विधि अनुसार चाहिँ प्रायश्चित गर्यो भने जस्तो प्रकारको पाप कर्महरू पनि शुद्ध हुनसक्छ भनेर बताएको छ। अब त्यस्तो पाप गर्ने व्यक्तिहरू पनि यो चार प्रकारको पुण्य बलको माध्यमबाट प्रायश्चित गर्दाखेरि प्रायश्चित भएर पनि अनि उनीहरू चाहिँ बोधिसातो हुने अनि निर्वाण प्राप्त हुने जस्तो संसारको दुःख भोग्नै नपर्ने त्यस्तो उदाहरणहरू भर्खरै यहाँ देखाएको जस्तै यी विषयहरूलाई मध्यनजर गरी सूत्रहरूको मतार्थ सुरित लेखमा आर्य नागार्जुनले सुरित लेखमा बताउनु भएको छ। अब यो नागार्जुन आचार्य नागार्जुन आचार्य शान्तिदेव उहाँहरू चाहिँ नालन्दा बौद्ध विश्वविद्यालयको महान विद्वानहरू हुन्, प्रसिद्ध विद्वान हुन् उहाँहरू चाहिँ, र उहाँहरूले जति पनि बताउनु भएको उपदेशहरू छ बुद्धको वाणीमा आधारित वचन हो। आफ्नो बुझाइ र आफ्नो मनोमानीले व्याख्या गरेको एउटा शब्द पनि छैन उहाँहरूको। त्यसै गर्दाखेरि उहाँहरूले जति पनि बताउनु भएको यहाँ चाहिँ वचनहरू छ, उपदेशहरू छ, ती सबै बुद्ध वचनमा आधारित हुन् भनेर हामीले बुझ्नुपर्दछ। उहाँले सुरेत लेखमा बताउनु भएको छ यही प्रसङ्ग, जो पहिले लापरवाही भए पनि तर पछि आएर होसियार भएर, अब पहिला लापरवाही भएर हिँडेको व्यक्तिहरू, पहिला जथाभावी कुकर्म गरेर हिँडेको मान्छेहरू, पछि आएर चाहिँ चेतना जाग्ने मान्छेहरू हुन्छ नि, पछि आएर चाहिँ होसियारी भए ती व्यक्तिहरू, जस्तै अब नन्द भगवान् बुद्धको भाइ भयो, अङ्गुलीमाला भयो, राजकुमार आजाद शत्रु भयो, उदयन, उहाँहरूले धेरै पाप कर्म गर्नुभएको रहेछ नि, अनि बादल रहित चन्द्रमा झै सुन्दर र आश्रय आसन भए भनेको छ। उहाँहरू पहिलो कुकर्म गर्नुभयो, पछि यो पुण्य बलको अनुसरण गरेपछि उहाँहरूले चाहिँ पाप प्रायश्चित गर्नुभयो। यसरी पाप प्रायश्चित भइसकेपछि बादल रहित चन्द्रमा भनेको आकाशमा चन्द्रमा उदय भए तापनि बादल आयो भने चन्द्रमाको प्रकाश चाहिँ देखिँदैन। जब चाहिँ हावाको गतिले, वायुको गतिले त्यो बादलहरू सबै हट्छ नि, अनि चन्द्रमा चाहिँ आकाशमा चाहिँ उदय हुन्छ, चन्द्रमाको प्रकाश चाहिँ चहकिलो हुन्छ, चम्किलो हुन्छ, उज्यालो हुन्छ। त्यस्तै प्रकारले पाप आवरणहरू शुद्ध भइसकेपछि बादल रहितको चन्द्रमा जस्तै उज्यालो भन्ने उदाहरण चाहिँ त्यो हो। पछि गएर उनीहरू असल भए भन्ने बताएको छ। त्यसै गरी भगवान् बुद्धका मुखारविन्दुबाट विद्वानहरूले पाप गरेमा विपाप फल तुरुन्तै परिशोधन गर्छन्। अल्पज्ञहरू पाप गरेकै कारण दुर्गतिमा जान्छन्,
भन्ने कारण के हो कुरा यो के हो भने विद्वानहरूले चाहिँ अब चार प्रतिकारको उपाय बल द्वारा प्रायश्चित गर्ने तरिका जानेको हुन्छ। विद्वान भन्नाले यहाँ भनेको विद्वान चाहिँ अन्य भौतिक विद्वान होइन, फेरि यहाँ भनेको विद्वान चाहिँ यहाँ बताएको अनुसार यो चार प्रकारको प्रतिकार उपाय बल अनुसरण गर्न जाने व्यक्तिलाई चाहिँ विद्वान भनेर बुझ्नुपर्छ यहाँ यस सन्दर्भमा चाहिँ। र त्यो कारणले यस्तो विद्वानहरू चाहिँ पाप गर्ने बित्तिकै प्रायश्चित गर्छन्, उनीहरू चाहिँ मुक्त भइहाल्छ। यस्तो विद्वान नभएको अथवा अल्पज्ञहरू होइन नजान्नेहरू चाहिँ पाप गरेको कारणले गर्दाखेरि दुर्गतिमा जान्छन् भनेको छ। उदाहरणको लागि फलामको डल्लो जति सानो भए पनि पानीमा डुब्छ भने यो फलामको डल्लो चाहिँ पापको उदाहरण हो। जति सानो भए पनि पानीमा डुब्छ भने त्यसलाई बर्तन बनाएमा ठुलो भए पनि माथि नै तैरिन्छ। त्यो फलामको डल्लोलाई फेरि अलिकति बुद्धिजीवीले चाहिँ फेरि त्यसलाई कुटेर त्यसलाई बर्तन बनायो भाँडा बनायो भने त्यो पानीमा डुब्दैन। त्यही फलामको डल्लै सानै भए पनि पानीमा डुबिहाल्छ। त्यसलाई बर्तन बनायो भाँडा बनायो भने पानीमा तैरिन्छ। त्यो त्यस्तै हो भनेको उदाहरण हो भन्नुभएको छ। तर विद्वानहरूले पाप आपत्ति गरे पनि प्रतिदेशन नगर्न मिलिहाल्छ नि भन् ठानेर पाप गरेमा चाहिँ नजान्नेले गरेको भन्दा पनि ठुलो पाप लागेको कारण शुद्ध हुन कठिन नै छ भने अब यहाँनिर चाहिँ विद्वानहरूले पाप गर्यो भने चाहिँ त्यो पाप चाहिँ विद्वानहरूले भने पाप प्रायश्चित गर्ने तरिका जान्ने बुझ्ने व्यक्तिहरूले पाप गर्यो भने त्यो चाहिँ ठुलो पाप लाग्छ उसलाई चाहिँ उसले बुझेर। अब नबुझेको प्रायश्चित गर्ने तरिका नजान्ने व्यक्तिहरूले गरेको पाप चाहिँ त्यति ठुलो पाप लाग्दैन भनेको। जस्तै उदाहरणको लागि प्राण हत्या गर्यो, बुझ्ने मान्छेले प्राण हत्या गर्यो, प्राण हत्या गर्नेको प्रतिफलहरूको बारेमा सबै बुझेको मान्छेले प्राण हत्या गर्यो भने र केही पनि नबुझेको मान्छेहरूले एकजना मान्छेले चाहिँ प्राणीको प्राण हत्या गर्यो भने त्यो दुईवटा प्राण हत्या एउटै हो। प्राणीको प्राण हत्या हुनु कर्म एउटै हो, तर त्यसको फलमा चाहिँ फरक छ। बुझेर गरेको बुझी पनि प्राण हत्या गर्ने काम कर्म गर्यो भने त्यो चाहिँ ठुलो पाप लाग्छ। बुझ्दै नबुझेको मान्छेले प्राण हत्या गर्यो भने पाप लाग्छ नै, तर त्यति ठुलो पाप चाहिँ लाग्दैन भन्ने कुरा चाहिँ छ हुन कर। अब यदि बुझेको मान्छेहरूले प्रायश्चित गर्ने प्रक्रिया अपनाउन जाने व्यक्तिहरूले पाप कर्म गरेमा त्यो पाप चाहिँ धेरै ठुलो पाप लाग्छ भन्ने कुरा, त्यो शुद्ध हुन पनि कठिन नै छ भन्ने कुरा छ। त्यसको उदाहरण चाहिँ आगममा पनि भगवान् बुद्धले बताउनु भएको छ। विद्वानले गरेका पापहरू महापाप हुन्छन्। किन भन्दाखेरि यो गर्नु हुँदैन, यसको प्रतिफल चाहिँ दुःख हुन्छ भने सम्पूर्ण हेतुफल बुझेको विद्वानले गरी जानी बुझी गरेको पाप चाहिँ महापाप हुन्छन्। आदेश आदिको धोकेबाजीको कारणले गर्दाखेरि उसले बुझी बुद्धको आदेश र वचन विपरीत गएको कारणले ऊ धोकेबाज पनि भयो कारणले। अनि मूर्खहरूले गरेको पाप, मूर्खहरूले भनेको अज्ञानीहरूले जसले यो हेतुफलको सिद्धान्तलाई बुझेको छैन ती व्यक्तिहरूले गरेको पाप चाहिँ ठुलो हुँदैनन्। स्वाभाविक नै मूर्खता भएको कारणले भनी बताएको छ। उसले यसको प्रतिफलहरूको बारेमा गहिरिएर बुझ्न नसकेको कारणले गर्दाखेरि उसको उसले गरेको पाप चाहिँ त्यति चाहिँ ठुलो अझै हुँदैन भने बताएको छ। धर्ममा प्रवेश गरेर पाप आपत्ति तथा दोष नलागेमा धेरै राम्रो हो। धर्ममा प्रवेश गरेर भन्नाले अब शील शरणगमनको शीलहरू श्रमणेर भिक्षु भिक्षुनी शीलहरू ग्रहण गरिसकेपछि त्यो शीलको मर्यादाभित्र रहने, त्यो शीललाई राम्रोसँग पालना गर्ने, त्यसमा चाहिँ पाप आपत्तिहरू लाग्न नदिनु, प्रवेश गर्न नदिनु चाहिँ राम्रो हो भनेको र। तर यदि पाप आपत्ति तथा दोष साना नै भए पनि तुरुन्तै प्रायश्चित गर्नु अति आवश्यक छ। त्यसलाई यो सानो दोष हो, सानो पाप हो, सानो आपत्ति हो भनेर हेलचक्राई गर्नु हुँदैन भन्ने कुरा। ससाना पाप आपत्ति तथा दोष भए पनि यसले काहीँ नोक्सानी गर्दैन भन् ठानेर नछोडी तत्कालै परिशोधन गर्नुपर्छ। किनकि दृष्टि तथा सिद्धान्त विशुद्ध भए पनि चरित्र ससाना विकृति भएकोले नाकको जन्म लिएको कुरा छ। यसमा अब विशेष गरी त अब समाधिको अवस्थामा दृष्टि
अथवा सिद्धान्त समाधिमा लिन भइसकेपछिको अवस्थामा त अब त्यो पाप पुण्य शुद्ध अशुद्धको चेत हुँदैन। जब समाधिबाट उठेर आइसकेको अवस्थामा के हुन्छ भने शुद्ध अशुद्धको भाव हुन्छ। त्यो अवस्थामा गरिने कर्महरू चाहिँ चर्य भयो, त्यो चर्य चाहिँ शुद्ध भएन अथवा व्यवहार चाहिँ सन्तुलन भएन, व्यवहार चाहिँ राम्रो भएन भने त्यसले फेरि आपत्तिहरू सिर्जना गर्ने, दोषहरू सिर्जना गर्ने भएको कारणले चाहिँ सतर्क अपनाउनु पर्छ। यदि चाहिँ हामीले शील सम्भारहरू ग्रहण गरिसकेपछि जति सक्दो त्यसको नियम उपनियमहरू पालन, त्यसमा दोष प्रवेश गर्न नदिने, आपत्तिहरू लाग्न नदिने, सानो सानो आपत्तिहरू लागे पनि तत्कालै प्रायश्चित गर्ने चाहिँ गरिहाल्नुपर्छ। यदि तत्कालै प्रायश्चित गरिहालेन, त्यसलाई हेलचक्राइ गर्यो, त्यसलाई व्यवस्था गरेर बस्यो भने शील ग्रहण गरेर पनि धेरै आपत्तिहरू चाहिँ आफूमा प्रवेश हुने, त्यसको कारण त्यसको परिणामले के हुन्छ भने चाहिँ नाक पानीमा बस्ने जीव जन्तुहरूमा जन्म हुने, नाक भएर जन्मिने लिएको कुरा पनि भगवान् बुद्धले सागर परिप्रेक्ष्य सूत्रमा उल्लेख गर्नुभएको छ। यसरी चाहिँ नाकमा जन्मिने, आफ्नो आपत्तिहरू शुद्धिकरण गरेन, प्रायश्चित गरेन भने नाकलोकमा अथवा पानीमा चाहिँ जीव जन्तु भएर जन्मिन्छ भन्ने कुरा भगवान् बुद्धले परिप्रेक्ष्य सूत्रमा उल्लेख गरिएको छ। यसरी पाप देश नगर्ने यस गहन विषय चाहिँ बाध पन्चाउने उत्कृष्ट उपाय पनि हो भनी बताउनु भएको छ। अब यो चाहिँ विशेष गरेर आवरण शुद्ध गर्ने पूर्वागत अभ्यास हो। भविष्यमा मूल अभ्यास गर्ने बेलामा अहिले यो पूर्वागत अभ्यासको बेलामा प्रायश्चित गरियो भने भविष्यको मूल अभ्यास गर्ने बेलामा कुनै प्रकारको वित्त बाधाहरू सिर्जना हुँदैन भनी भन्नुभएको छ। र यसरी अभ्यास गर्ने बेलामा विभिन्न विघ्न बाधाहरू जस्तै धर्म अभ्यास गर्दा रोग, दशग्रह, बाधा तथा झुकिने ठाउँ यी सबै पाप आवरणद्वारा उत्पन्न हुने भएकोले जति पनि विघ्न बाधाहरू हुन्छ यो सबै पाप आवरणकै कारणले सिर्जना हुने भन्नुहोस् अरे भएको कारणले आवरण राम्ररी परिशोधन गरेमा कोही अवबोध नभएकोले अवरोध नभएकोले यस आवरण परिशोधन मन्त्र तथा अभ्यास भावना अभ्यास 21 दिनसम्म र त्यसपछि पनि दैनिकी नटुटी गर्न आवश्यक छ भनेर बताउनु भएको छ। अब यसमा जति पनि विघ्न बाधाहरू हुन्छ त्यो पाप आवरणकै कारणले सिर्जना हुन्छ, ती पाप आवरणहरूलाई यहाँ बताएको विधि अनुसार त्यसलाई परिशोधन गर्न सक्यो भने भविष्यको मूल अभ्यास गर्ने अवस्थामा चाहिँ त्यस्तो विघ्न बाधाहरू सिर्जना हुँदैन भन्नुभएको छ। अब यो साधना चाहिँ अत्यन्तै महत्त्वपूर्ण साधना भएको हुनाले समय अनुकूल मिलाएर यो 21 दिन साधना गर्नुपर्दछ भन्ने छ। अहिले हामी चाहिँ 1 महिनाभित्र हामीले चाहिँ समय अनुकूल मिलाउन सक्दैन, समयको अभाव छ। 21 दिन नभए पनि 7 दिन भन्ने गर्दछ, 7 दिन समेत पनि हामीलाई समय पुग्दैन, हामीले मात्र 3 दिन चाहिँ अभ्यास गर्ने प्रयास गरिरहेका छौँ। यसमा पनि समयको धेरै अभाव छ, यहाँ व्याख्या गरिरहँदाखेरि यो व्याख्या गरिरहेकोलाई पनि अनुवाद गरिराख्दाखेरि हामी सबैमा चाहिँ समयको धेरै अभाव छ, त्यसले गर्दाखेरि यो सीमित समयमा हामीले साधना यसको अभ्यास गरेको मात्रै हो। र जस्तै उदाहरणको लागि कपडामा रङ लगाउने बेलामा भनेको पनि त्यसलाई नधोइकन रङ राम्ररी नबस्थे जस्तै पाप आवरण अलिकति पनि शुद्धिकरण नगरेमा अवबोध जाग्दैन अरे। कपडा रङ लगाउने बेलामा त्यसलाई धोइधाइ सफा नगरिकन लगायो भने त्यसमा रङ राम्रो बस्दैन। त्यस्तै हामीमा पनि पाप र आवरणहरू शुद्ध नगरिकन धर्मको चाहिँ शिक्षाहरू ग्रहण गर्यो भने त्यो चाहिँ बस्दैन भन्ने कुरा हो है, त्यसको अवबोध चाहिँ जाग्दैन र प्रशिक्षणद्वारा परिचय गरे पनि बुझ्दैन रे, त्यो पाप आवरण शुद्ध नभएको कारणले गर्दाखेरि जति नै प्रशिक्षण दिए पनि उसले बुझ्न सक्दैन भनेको बुझ्दैन र सानो अनुभव पाएको पनि बाधा तथा झुकिने ठाउँपट्टि नै लागि जाने, त्यो पाप आवरण शुद्ध नभइसकेपछि सानो सानो अनुभव जस्तो पाए पनि फेरि विघ्न बाधाकै कारणले गर्दाखेरि त्यसलाई चाहिँ फेरि प्रभावित बनाइहाल्छ, झुकिहाल्ने ठाउँपट्टि नै लागि जाने भएकोले यसको उत्तम उपाय भनेको के हो भन्दाखेरि वज्र सातुको जप भावना गरेर अहिले यहाँ बताएको
चार उपाय बलको माध्यमबाट पाप प्रायश्चित गर्ने यो चाहिँ अति नै महत्त्वपूर्ण साधन हो। यो वज्र सातुको भावना जप तथा जप गर्नु भने यो सबैभन्दा महत्त्वपूर्ण विधि हो पाप आवरण शुद्धिकरणको लागि भनेर बताउनु भएको छ। यसरी वज्र सातुको भावना तथा जप विषय सुनेको र अभ्यास गरेकोबाट भनेको छ। अब यहाँ मैले व्याख्या गर्दै गऱ्यो, तपाईँहरूले सुन्नुभयो, सुनेर पुण्य अर्जन गर्नुभयो र अभ्यासको बेलामा पनि अब ध्यान गरेको, मन्त्र जप गरेको, यी सबै पुण्यहरू चाहिँ अर्चना भएको छ। अर्चित पुण्य समस्त प्राणी बुद्धत्व प्राप्तिको निमित्त परिनामना तथा समर्पित गर्छु भन्ने विचारले यसलाई दोहोऱ्याउनुहोस् भनेको छ। यो पुण्य परिनामनको विधि सबैजनाले दुई हात जोडेर गुरुको पछि पाठ वाचन गर्ने, यसले विशेष पूर्वाधगतको तेस्रो वज्र सातुको भावना जप भावना तथा जप निर्देशिका आठौँ धर्मसत्र चाहिँ व्याख्या समाप्त भएको छ।